अन्तत डेढ़ वर्ष पछि चलचित्र को छायाङ्कन में यस्तो देखिए नायक पल शाह मायावीले करियर माथि उठाउला त पल को यो बारे में म कुराकानी गर्छु साथमा इलाम क्षेत्र नंबर दुई बाट एलिजा गौतम चुनाव लड़ने पक्का भएको छ यसको बारे में पोस्टमार्टम गर्छु र अन्तिममा भन्छु नायक अनमोल केसी निर्माता दुख नदेऊ आज को हिट नेपाल को हिट पोस्टमार्टम में तपाईलाई धेरै धेरै स्वागत छ म तपाईकै विजय आवाज दर्शकवृन्द सबैभन्दा पहिला मेरो कुराकानी अलिजा गौतमको बारेमा अलिजा गौतम जसले राजनीतिमा आफूलाई अगाडि बढाउन खोज्दा खोज्दै पनि सकिरहेकी छैनन् तपाईलाई थाहा नै छ नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेर उनले केही समय राजनीति गरिन् तर उनलाई राजनीति त्यति सहज र सजिलो रहेनछ भन्ने लाग्यो त्यसपछि उनी फेरि स्वतन्त्र रूपमा अब अगाडि बढ्ने बालेन शाह हर्क साम्पाङ जस्तै गरेर आफू समाज सेवाको रूपमा राजनीतिलाई अगाडि बढाउने र सामाजिक कार्य गर्दै राजनीति पनि अगाडि बढाउने भन्ने उनको अठोट थियो तर राजनीति यस्तो एउटा नशा हो जुन नशाले मानिसहरूलाई यसरी छोइदिन्छ कि मानिसहरू राजनीतिमा प्रवेश गरेपछि हतपत बाहिर निस्कन सक्दैनन् तपाईँलाई थाहा छ नेपालको राजनीति अझ धेरैको लागि त गरिखाने बाटो बनेको छ त्यस कारणले गर्दा पनि राजनीतिमा लागेपछि मानिसहरू च्वाक्ट निस्केर बाहिर जान सक्दैनन् अब यो नशाले एलिजा गौतमलाई पनि छोइसकेको छ दर्शकबिन तब जानकारी गराउँ एलिजा गौतम इलाम क्षेत्र नम्बर दुई अझ भनौँ स्वर्गीय सुभाष नेमाङको क्षेत्रबाट चुनाव लड्ने भएकी छन् एलिजाले हामीलाई दिएको जानकारी अनुसार उनको एक दुईवटा पार्टीसँग कुराकानी भएको छ र उनी लगभग चुनाव लड्ने पक्का भएको छ तर एलिजाले अहिले नै कुन पार्टीबाट चुनाव लड्दैछिन् भनेर खुलाएकी छैनन् दर्शकबिन तपाईँलाई जानकारी गराउँ एलिजा इलाम क्षेत्र नम्बर दुईबाट चुनाव लड्नको लागि पूर्ण रूपमा तयारी अवस्थामा लागि परेकी छन् र तपाईँलाई जानकारी गराउँ केही समयपछि इलाम क्षेत्र नम्बर दुईमा उपनिर्वाचन हुनेछ जहाँ सुभाष नेमाङको निधन भएपछि एउटा संसद पद अझनौ सांसदको पद खाली छ त्यो पदको लागि उपनिर्वाचन हुनेछ र त्यो उपनिर्वाचनको लागि एलिजा गौतम कुनै एउटा पार्टीको झन्डा समातेर चुनाव लड्नको लागि तयार भएकी छन् दर्शकबिन तपाईँलाई जानकारी गराउँ एलिजा गौतम जो नेपाली फिल्म इन्डस्ट्री र म्युजिक भिडियो इन्डस्ट्रीबाट राम्रै चर्चामा आएकी थिइन् र एलिजाले आफ्नै पहिचान राजनीतिमा पनि बनाउनको लागि परेकी छन् र अब उनी चुनाव लड्ने भएकी छन् इलाम क्षेत्र नम्बर दुईबाट तपाईँलाई मैले यसको बारेमा जानकारी गराएँ र यसको अपडेट एलिजाले कसरी चुनाव लड्छिन् उनको एजेन्डाहरू के हुन्छन् उनी कसरी अगाडि बढ्छिन् तपाईँलाई म अर्को रिपोर्टमा पछि फेरि पनि जानकारी गराउँछु तर एलिजालाई मेरो एउटा आग्रह के छ भने अब राजनीतिलाई पहिला हल्का रूपमा लिए जस्तरी नलिनुहोला किनकि राजनीतिमा अडान विश्वास भन्ने चिज पनि कायम रहनुपर्छ र अडान रहेन भने राजनीतिमा एउटा अठोट रहेन भने त्यसले पक्कै पनि हानि पुर्याउँछ र यसभन्दा अगाडि उनले जति पनि राजनीतिमा लागेर गल्तीहरू गरेकी छन् जति पनि उनले राजनीतिमा लागेर धेरै कुराहरू सिक्न पाएकी छन् त्यसलाई अब उनले चुनावमा मात्र होइन त्यसपछि आउने दिनमा पनि लागू गरून् मेरो यही उनलाई आग्रह छ दर्शकबिन अब नायक पल शाहको बारेमा कुराकानी गरौँ तपाईँलाई थाहा नै छ पल शाहले फिल्म कहिले काम गर्लान् र नेपाली फिल्म इन्डस्ट्रीमा एउटा स्टार नायक फेरि फर्केर आउलान् भन्ने धेरै दर्शकलाई चासो र प्रतीक्षा छ दर्शकहरू पल शाहको सिनेमा हेर्नको लागि तयार हुनुहुन्छ त्यस कारणले गर्दा पनि पल शाह चाँडै फिल्ममा आइदिए हुन्थ्यो भन्ने अपेक्षा धेरै दर्शकको छ तपाईँलाई थाहा छ होला पल शाह अहिले मिडियामा पनि खासै आएका छैनन् किनकि उनको लागि मिडियामा आउनुपर्ने त्यस्तो खास कारण पनि केही छैन तर पल शाहले चलचित्र मायावीको छायाङ्कन सुरु गरेका छन् तपाईँलाई थाहा छ मायावीको छायाङ्कन पोखराबाट सुरु भएको छ मनाङबाट सुरु भएको छ दिवाकर भट्टराईको निर्देशनमा बनिरहेको यो सिनेमाको 35 दिनको सेड्युल लिएर पोखराको आसपासमा यो सिनेमाको छायाङ्कनको लागि अगाडि बढेको छ निर्माण पक्ष दर्शकबिन तपाईँलाई एउटा कुरा पक्कै पनि यहाँ बताउनुपर्छ मायावी भन्ने फिल्म लभ स्टोरी कथामा बन्दैछ जहाँ पल शाहको जोडीको रूपमा दीपिका परसाईले काम गर्दैछिन् करिश्मा श्रेष्ठदेखि प्रशान्त ताम्राकार सुशील सिटौलासम्म यो सिनेमामा छन् तर यो सिनेमा विशेष चर्चामा रहनुको मुख्य कारण भनेको पल शाह हुन् किनकि पल शाहले विगत 2 वर्षबाट फिल्ममा काम गरेका छैनन् र पल शाहको अभिनय पनि सुधारिएको छ उनले अनुप बरालबाट अभिनयको कोर्स सिकेपछि उनको अभिनय पनि सुधारिएको छ भन्ने उनका फ्यानहरूलाई अपेक्षा छ उनका दर्शकहरूलाई अपेक्षा छ र हामी मिडियाकर्मीलाई पनि अपेक्षा छ र अब पनि पल शाहको अभिनय सुधारिएन भने नेपाली फिल्म इन्डस्ट्रीमा अगाडि बढ्नको लागि उनलाई धेरै गाह्रो पर्छ मैले बारम्बार भन्दै आएको छु कि दिवाकर भट्टराईले पल शाहबाट यसरी अभिनय निकाल्नुपर्छ जसरी उनले अघिल्ला फिल्मबाट अभिनय निकालेका थिए केही कलाकारहरूको दर्शकबिन किनकि दिवाकर आफैमा एउटा सक्षम निर्देशक हुन् तर उनले जुन पाराको जुन शैलीको फिल्म बनाउनु पर्ने हो जुन क्षमता उनीसँग छ अझै पनि त्यो बाहिर पूर्ण रूपमा आइसकेको छैन र पल शाहसँग पनि जुन क्षमता छ त्यो क्षमता अझै पूर्ण रूपमा बाहिर आइसकेको छैन र पल शाहको लागि सिनेमा इन्डस्ट्रीमा
कमब्याक गर्ने मात्र होइन सिनेमा इन्डस्ट्रीमा हराउँदै गएको चक्लेटी नायकहरूको क्रेजलाई पनि फर्काउने एउटा अवसर यति बेला प्राप्त भएको छ र मायावीको छायाङ्कन सुरु भएको छ। तपाईँ पक्कै पनि एक्साइटेड हुनुहुन्छ होला, म पनि एक्साइटेड छु किनकि मायावीको छायाङ्कन जुन तरिकाले भइरहेको छ, दिवाकरले 35 दिनको सेड्युलमा जुन सिनारियो जुन क्यानभास फिल्मको लागि खिच्नेछन् त्यसले पक्कै पनि नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ खालको एउटा ट्रेन बस्नेछ। जसरी अहिले अर्ग्यानिक सिनेमाको ट्रेन बसेको छ, लभ स्टोरी फिल्महरू छायामा परिरहेका छन्। दिवाकरको यो फिल्मबाट, पल शाहको यो फिल्मबाट, पल शाहको मात्र कमब्याक होइन कि नेपाली फिल्म इन्डस्ट्रीमा हराउँदै गएको लभ स्टोरीको ट्रेनको पनि कमब्याक हुनेछ भन्ने हाम्रो अपेक्षा छ। पल शाहलाई धेरै धेरै शुभकामना। र अन्तिममा मैले भन्नुपर्छ अनमोल केसीलाई, मैले अनमोल केसीको बारेमा बारम्बार चिरफार गर्दै आएको छु र यसभन्दा अगाडिको केही भिडियोमा पनि मैले अनमोल केसी र रामायण टिम बिचको लफडाको बारेमा कुराकानी गरेको थिएँ। तर अब मैले भन्नुपर्छ दर्शकबिन कि अनमोल केसी अब निर्मातालाई तनाव नदेऊ, किनकि तपाईँले कुनै पनि सिनेमा छायाङ्कनको लागि जान्छ भनेर तयार हुनुभयो र तपाईँले सिनेमा साइन गर्नुभयो या तपाईँले रकम लिनुभयो, पेस्की रकम लिनुभयो भने त्यसपछि तपाईँको लागि मात्र निर्माताले तयारी गरेको हुँदैन। जस्तो सुदर्शन थापालाई तपाईँले हेर्नुभयो भने सुदर्शन थापाले अनमोल केसीलाई फिल्ममा काम गर्ने पक्का गरेपछि त्यसपछि तपाईँले हेर्नुभयो भने कतिजना कलाकारलाई साइन गराएका छन्। पक्कै पनि त्यो साइन गराएका कलाकारको लिस्ट तपाईँले हेर्नुभयो, त्यसपछि क्यामेरामेन, त्यसपछि तपाईँले सङ्गीतकार, लोकेसन हेरिसकेका छन्। यी सबै कुरा हेर्दा कम्तीमा पनि एउटा निर्माताको 40-50 लाख रुपियाँ खर्च भइसकेको हुन्छ। र यदि त्यो सिनेमा बनेन, त्यो सिनेमाको छायाङ्कन भएन भने त्यो 50 लाख रुपियाँ उठ्ने, त्यो 50 लाख रुपियाँ फिर्ता आउने कुनै पनि आधार देखिँदैन दर्शकबिन। त्यस कारणले गर्दा अनमोल केसीलाई मैले भन्ने गरेको छु, फेरि पनि भन्छु, अनमोल केसी तपाईँले निर्माताको लागि एक प्रकारले भन्नुपर्दा पाप गरिरहनु भएको छ। किनकि एउटा निर्माताले जब तपाईँलाई फिल्ममा साइन गराउँछ, तपाईँ फिल्ममा खेल्नुहुन्छ भनेर ढुक्क हुन्छ, त्यसपछि उसले गर्ने प्री प्रोडक्सनहरू यति धेरै भइसकेको हुन्छ कि तपाईँलाई लाग्यो होला कि एउटा फिल्मबाट म निस्केँ भने अर्को नायक लिएर फिल्म किन भन्दैन भने पनि तपाईँ लाग्ला। किनकि म निस्केँ अर्को नायक लिएर फिल्म बनाउँदा भइहाल्छ नि भने तपाईँ लाग्छ भने तपाईँलाई म यहाँ पनि जवाब दिन चाहन्छु कि तपाईँ नेपाली सिनेमा इन्डस्ट्रीको सर्वाधिक चलेको नायक, तपाईँलाई मेगा स्टारको ट्याग त्यसै दिएको होइन र तपाईँलाई सिनेमामा लिइसकेपछि निर्माताले कति धेरै कुराहरू गरेको हुन्छ। सिनेमाको लागि, निर्माण गर्नको लागि निर्माताले पक्कै पनि डिस्ट्रिब्युटरसँग कुराकानी गरेको हुन्छ, तपाईँको नामले गर्दा डिस्ट्रिब्युटरले पनि पैसा हाल्ने अवस्था आउला, त्यसपछि डिजिटल मार्केटमा तपाईँको नामले सिनेमा बिक्री भएको हुनसक्छ, ओभरसिज मार्केटमा तपाईँको क्रेज देखेर ओभरसिजका मानिसहरूले, अझ भनौँ ओभरसिजका वितरकहरूले फिल्म किनिसकेका हुनसक्छन्। यी सबै कुराहरू हेरेर कुनै कलाकारले तपाईँ फिल्ममा हुनुहुन्छ भनेर फिल्ममा काम गर्ने पक्का गरेको हुनसक्छ, तपाईँकै लागि कुनै सिनेमाको स्क्रिप्ट लेखेको हुनसक्छ। यी सबै चिजहरू हेर्दा तपाईँ सिनेमाबाट निस्केपछि त्यो सिनेमा नै कोल्याप्स हुने अवस्था आउँछ। त्यस कारणले गर्दा म नभए अर्को हिरोलाई लिएर फिल्म बनाइहाले हुन्थ्यो नि भने तपाईँले सोच्नु भएको छ भने, वा त्यो रिजन तपाईँले दिनुभएको छ भने, तपाईँलाई मेरो आग्रह, तपाईँ एउटा लेभलमा पुगिसकेको नायक हो र तपाईँले म बाहेक अर्को नायकलाई लिएर फिल्म बनाउँदा पनि हुन्छ भन्ने सोच्नु भएको छ भने कृपया तपाईँले आजैबाट 50 लाख रुपियाँ पारिश्रमिक लिन छोडिदिनु होला। किनकि तपाईँको लागि सोचिसकेपछि एउटा निर्माताले, एउटा निर्देशकले ठुलो प्री प्रोडक्सनको तयारी गरेको हुन्छ र थुप्रै ठाउँमा कुराकानी गरिसकेको हुन्छ। त्यस कारणले गर्दा तपाईँ त्यसै स्टार हुनुभएको होइन, त्यसै तपाईँलाई मेगा स्टार भनिएको होइन, तपाईँ मेगा स्टार भएको कारणले गर्दा नै आज कुनै निर्माता तपाईँलाई 50 लाख रुपियाँ दिनको लागि तयार छ र ऊ तयार भइसकेपछि तपाईँको विकल्पमा अर्को लिएर काम गर्नको लागि सम्भवतः ऊ तयार नहुनसक्छ। त्यस कारणले गर्दा यी रिजनहरूलाई पछ्याउँदै कुनै पनि सिनेमामा काम गर्छु भनेर पक्का गरिसकेपछि कृपया काम गरिदिनु होला, किनकि तपाईँ काम नगर्दा एउटा निर्माताको फोकटिया 40-50 लाख रुपियाँ खर्च भएको छ दर्शकबिन। र रामायणको टिमले पनि त्यही खर्च गरिसकेको छ, यसभन्दा अगाडिका सिनेमाका निर्माताले पनि त्यही खर्च गरिसकेका छन् र ती पैसाहरू कोल्याप्स हुने अवस्था आउँछ, बजारमा त्यसै जाने अवस्था आउँछ। त्यस कारणले गर्दा अनमोल केसी निर्मातामाथि यो खालको पाप नगर, यो खालको निर्मातामाथि एक प्रकारले भन्नुपर्दा निर्मातालाई तपाईँले हेपेको देखिएको छ, यो काम नगर्नु हुन मेरो हार्दिक अनुरोध छ दर्शकबिन। तपाईँलाई आज मैले 3 विषयवस्तुमा पोस्टमार्टम गरेँ, तपाईँलाई पक्कै पनि यो पोस्टमार्टम मन पऱ्यो होला। तपाईँलाई हिट नेपालको पोस्टमार्टम मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो च्यानलको बेल बटन दबाउनुहोला, जसले गर्दा तपाईँलाई हामी यस्तै रोचक र यस्तै खालका गम्भीर विषयहरू तपाईँको मोबाइलमा घन्टी बज्ने गरी आउनेछ, तपाईँले हेर्न पाउनुहुनेछ। तपाईँलाई इन्द्रजात्राको धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको लागि हिट नेपालको हिट पोस्टमार्टमबाट विजय आवाज बिदा माग्छु। नमस्कार।